सिट डाउन। आजको हाम्रो विषयवस्तु छ टुरिज्म। अब नेपाल चाहिँ विश्वकै एउटा उद्गम टुरिज्म स्थल मानिन्छ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस चुप कति गरेर गर्नुभयो कुरुक्का साले तयारी गर्न सक्छस् राम्रोसित गर्दे तिमीहरू किन झगडा गरे हो झगडा किन गरे थाहा पाइ यिनीहरूलाई मैले जाने छु संगठनका विभिन्न संसाधन मध्ये मानव वा जनशक्तिलाई सबैभन्दा ठुलो संसाधन मानिन्छ। चिया नेपालको पूर्वी भेगमा व्यावसायिक रूपमा खेती गरिन्छ। कति गराएको प्लिज एकछिन सुत्छु नि ल। कस्तो अल्छीहरूको सङ्गत परेछु म। हे भगवान् भोलिदेखि एक्जाम छ, अहिलेसम्म सुतिरहेछ भने एक्जाम त नदिने कि मैले दिने हा? हात्ती पढेर ठुलो भयो र तिमी नै एक्जाम दिनु छ, म एकछिन सुत्छु ल। पख तँलाई मैले जाने छु। होइन बिहान बिहान आएर जहिले पानी खुवाउँछ, एउटा तरिका हुन्छ एउटा सिस्टम हुन्छ यार डिस्टर्ब गर्नु पनि। मैले तेरो के ऋण खाइदिएछ एकाली? ओहो ऋण तैले होइन ऋण मैले खाएको छु। हरेक दिन आउनुपर्छ सबैले उठाउनु पर्छ, मैले चिया पनि मैले बनाउनु पर्छ। कति नै ऋण खाएको कुरा गर्छ। ओके बाबा ओके टाइममै आउँछु, एक सेकेन्ड पनि ढिला गर्दिन। अब त जाऊ मेरी आमा। छिटो रेडी हुने अलि म गएँ। साले त मेरो हालत देखेर हाँसेको? म निराको मान्छेले तेरो हालत कसरी थाहा पाउनु? म त सपनामा एउटा तरुणीले दिएको चिया कति मिठोसँग खाइरहेको थिएँ। यो कप कहाँबाट आयो? ल केटा तिमीहरू यहाँ एकछिन बस्दै गर, म कञ्चललाई लिएर आउँछु है। ल छिट्टो आइज नि मार्ने भाइ यो बुढाले फेरि पनि। गुड मर्निङ अङ्कल। गुड मर्निङ आन्टी। यो के हो? क्रिकेटको बल हो अङ्कल। हे डुड What's up, yaar? Fine, yaar. Good morning. Morning. Mom, Dad, we are getting late for exam. So, let's go. Bye-bye. Bye, uncle. Bye, auntie. मलाई यो केटा कञ्चनपुर नजिक भएको पटक्कै मन परेको छैन। हजुर पनि अनावश्यक शङ्का गर्छन्, उनीहरू राम्रा साथी हुन्। हो यही भनेर टाउकोमा चढाइराख न, कुन दिन नाक काट्छ अनि चाल पाउँछ।
ए गोपाल हेर्न मलाई त पहिलो क्वेशनकै आन्सर आएन यार प्लिज सिकाइदे न चुप लाग अहिले लेखिसकेपछि सिकाइदिउँ नि ए मोटु लै रे यहाँ पहिलो क्वेशनको आन्सर के कोठी कोठी हैन मोरा कोठी भन्दा मुनि चाहिँ हेर न ओ मिस्टर मोटु आउ गेट आउट फ्रॉम द क्लास राज के क्वेशन गाह्रो भयो तिमीलाई छैन सर क्वेशन त सजिलो छ एन्सर मात्रै गाह्रो भयो ए मैले तिमीलाई के भनेको थिएँ याद छैन याद त थियो सर प्लिज एकपटकलाई सर आउट सरी सर आई एम भेरी सरी सर अबदेखि यस्तो गल्ती गर्दिन गेट आउट सर प्लिज एक कुरा रातलाई छोडिदिनु न भर्ता बोल्यो भने तिम्रो पनि कवि खोजिदिन्छु म सर म किन चिडचोर रहेको छु त्यो जान्न चाहनुहुन्छ के भन न सर सर मेरो बहिनीलाई ब्लड क्यान्सर छ सर त्यो पनि लास्ट स्टेजमा रातभरि बहिनीलाई हस्पिटलमा कुरेर बस्नुपर्छ त्यही टेन्सनले गर्दा मैले पढ्न पनि सकिरहेको छैन सर म पास भएको हेर्ने मेरी आमाको कति ठुलो सपना छ सर सर तपाईँले मलाई रेस्टिकेट गर्नुभयो भने म फेल हुन्छु सर म फेल भएँ भने मेरी आमाले आत्महत्या गर्नुहुन्छ सर अनि अनि मेरी आमाले आत्महत्या गर्नुभयो भने म पनि आत्महत्या गर्छु सर सर आत्महत्या गर्नुभन्दा पहिला सरलाई म एउटा रिक्वेस्ट गर्छु नाइ नभन्नुहोस् है सर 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 मेरो बहिनी हस्पिटलमा छ सर ब्लड क्यान्सरले तडपिरहेकी छ ऊ मरेपछि उसको अन्तिम संस्कार सरले नै गरिदिनु होला सर अहिले म जान्छु सर राज आइएम सरी राज मलाई केही थाहा थिएन तिमी माथि यत्रो घटना घटेको छ भनेर ल कपिल जाँचमा बस भइगयो सर अब म लेख्दिनँ मलाई त केही लेख्न पनि आउँदैन अब यसमा म के गर्न सक्छु र सक्नुहुन्छ सर ऊ त्यो कपी सँगसँगै त्यो गेस्ट पेपर पनि दिनुहोस् न थ्याङ्क यू सर के भयो तँलाई राजले त्यति ठुलो कुरा पनि किन भनेन उसको एउटा बहिनी पनि छ र उसलाई ब्लड क्यान्सर पनि छ राजले यो कुरा तँलाई मात्र होइन मलाई पनि भनेको छैन बुझिस बुझे क्या राम्रो एक्टिङ गरिस यार त्यो ब्रोलाई भयङ्कर इमोसनल बनाइदिस राज तैँले मलाई यस्तो कुरा किन लुकाइस कि तेरो बहिनीलाई ब्लड क्यान्सर पनि छ साले पढन दास मेरो बहिनी भए पो मेरो बहिनीलाई ब्लड क्यान्सर हुन्छ अनि प्रिन्सिपल सर त्यसो किन भनिस् अरे सम्झा न यार यसलाई सम्झा यो त ठिक छ तर राजले प्रिन्सिपल सरको अगाडि किन बहिनीलाई ब्लड क्यान्सर छ भनेको त मैले प्रिन्सिपल सरलाई मूर्ख बनाएको हो बुझिस हे भगवान कस्ता कस्ता चाटुको सङ्गत गर्नु परेको मैले सर तपाईँ यहाँ तिम्रो एग्जाम क्यान्सल त्यसो नभन्नु सर कञ्चन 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 म त बर्बाद हुने भएँ म के गरौँ अब त्यसै गर अघि त भङ्गा ठुलो कुरा गर्थेछ मलाई के मतलब कञ्चन त्यसो नभन न हेर हेर तिमी बाहेक मेरो बारेमा सोचिदिने को छ र भन त प्लिज कञ्चन कुनै आइडिया निकाल प्लिज सोच न केही सोच न
प्लीज है मलाई मास्क लाउनु पर्दैन ल एकछिन मलाई सोचे टाइम दे आइडिया सुन त बाइक राम राख्ने गर्छस् नि यार ऊ त्यो छतमा गरे हाम फाल्दि म हाम फाल्नु ए मलाई मार्न खोजे कि तैले कुरा खोज्दैन यार ए सुन न मेरो कुरा त त खूब राम्रो एक्टिङ गर्न जानेछस् के सबै जाने सर हजुरले मलाई माफ गर्नु भएन भने यो छतबाट हाम फाल्ने मरिदिन्छु भन गो म्यान कम अन जाइ भने मेरो लागि हात जोड्नु पर्दैन भगवान म आउँदैछु अब म आउँदैछु सर तपाई त केवल 5 सेकेन्ड मात्रै बाँकी छ माफ गर्ने भए गर्नुस् नत्र म हाम फाल्छु सर प्लीज रोक्नुस् न त्यसलाई रोक्नुस् बोलाउँदैन त बुढाले यार सर तपाईलाई मेरो मतलब नभए पनि मलाई तपाईको मतलब छ भोलि पछुताउनु पर्ला सर म तपाईलाई एउटा अन्तिम मौका दिन चाहन्छु सर नत्र म हाम फाल्छु हाम नफाल सरले म सम्झाउँछु सर प्लीज माफ गरिदिनु न कस्तो छ तिमीलाई अहिले अहिले सबै ठिकै छ अरे डाक्टर साहबले भन्नुभयो 206 वटै हड्डी हल्या छ अरे डाक्टर साहबहरू आएर ब्यान्डेज गरिदिएर जानुभएको छ अब केही दिनमै ठिक हुन्छ भन्नुभएको छ राज तिम्रो यो अवस्था देखेर साह्रै लज्जित छु म आई एम सरी फर द्याट मैले तिम्रो नाम कारवाहीको लिस्टबाट फिर्ता लिइसकेँ सर कारवाही त तपाईँहरूलाई हुनुपर्ने हो क्याम्पस भवन त्यति अल्को बनाउनु पर्ने जरुरत थियो एक तलाको बनाएको भए यसको यो हाल्नु हुन्थ्यो सर अहिले भने तैँले ठिक कुरा गरिस् यार ओके राज गेट वेल सुन थ्याङ्क यू सर थाहा छ राज मेरो बेस्ट फ्रेन्ड हो सबैभन्दा मिल्ने छ ल हेरौँ न त आज म पनि तेरो बेस्ट फ्रेन्ड कस्तो रहेछ हाई गाइज खै यता ल्याऊ फलफुल त्यसको हड्डी मात्र होइन दाँत पनि हल्लेको छ राज ऊ मेरो साथी धरानबाट आएकी पूजा हाय नाइस टु मीट यू आया राज ऊ त हाम्रो कलेजको प्रिन्सिपलको छोरी हो नि त्यो सिस्नुको झ्याङमा यो अङ्गुर कहाँबाट फल्यो तपाईँले मलाई के भन्नुभएको हो होइन होइन मैले केही पनि भनेको छैन कञ्चन आई एम गेटिङ लेट घर जाने होइन हो ओके राज म उसँगै घर जान्छु है सेउछुमा बाइ बाइ जा बधाई छ राज आज कुवा आफै प्यासीलाई खोज्दै आएको छ यही मौका हो हान्दे प्रेमको बाण हान्दे राज हान्दे ए राज के सोध्दैछस् त जसको एक नजरले मेरो आया यो हालत भयो भने त्यसलाई साँच्चीकै पाएँ भने मेरो के हालत होला तेरो कुरा मैले बुझिन नि यो अलि हाई लेभलको कुरा हो तैँले अलि बुझ्दैनस् के कस्तो हाई लेभलको कुरा हो राज देखिस कति हाई लेभलको कुरा रहेछ पहिला भन्न अनि बुझिहाल्छु नि हेर
हाम्रो फ्रेन्डशिप यस्तो छ कि हामी हरेक पर्सनल कुराहरू एक अर्कामा शेयर गर्छौँ। त दुनियालाई उल्लु बनाउन सक्छस् कञ्चन, मलाई सक्दैनस्। यो तेरो फ्रेन्डशिप होइन, लभ हो, लभ लभ रसँग प्लिज नेभर छि। किन ढाँटस्? तैले मलाई लेखेको चिठीमा उसको तारिफ हुनु अनि फोनमा कुरा गर्दा पनि उसको बारेमा मात्र गफ गर्नु र ऊ घाइते हुँदा तँलाई यति धेरै छटपटी हुनु, यो सब लभको सिम्टम्स हो, बुझिस्? लभको सिम्टम्स। तैले मलाई लेखेको चिठीमा उसको तारिफ हुनु अनि फोनमा कुरा गर्दा पनि उसको बारेमा मात्र गफ गर्नु र ऊ घाइते हुँदा तँलाई यति धेरै छटपटी हुनु, यो सब लभको सिम्टम्स हो, बुझिस्? लभको सिम्टम्स। कञ्चन, हाम्रो यो फ्रेन्डसिपको सिलसिला कतिखेर लभमा परिणत भयो थाहै भएन। अब म तिमीलाई कसरी भनु? म तिमीलाई माया गर्छु भनेर? ओए, तिमीले भन न, जति माया म तिमीलाई गर्छु त्यति माया तिमी मलाई गर्छौ? भन न राज, प्लिज। हामी सारा सम्झदै थियौ त, कति नै हतार भएर हामी फालिहाल्नु पर्ने। कञ्चन, के भयो? राजलाई भेट्न आउँदा सधैँ यसरी नै फलफुल लिएर आइज है। ए हो, ओए मोटे, एउटा केरा ल्याले, केरा खाने हो? खाना भनेपछि चाहिँ ल। ए मोटु, राजले छटबाट किन हम्फालेको नि? राज किन हम्फाल्यो? ला, थापाइस किन हम्फालेको? गुवाचे अय्या, एकछिन चुप लगाएर बस्न सक्दैनौ तिमीहरू? जतिखेर नि कच कच गरिरहनु पर्छ बाँदरको छोराछोरी जस्तो। यहाँले केरा बोकेछ खालास नि फेरि। बिस्तारै हिँड्न सक्दिनस् काली? अय्या हो, फेरि छतबाट आफालो के? हुन्छ काली। म जान्छु, राम्रोसँग टेक केयर गर्नु के? बाई बाई। Happy Friendship Day! Thank you! Happy Friendship Day! Thank you! Happy Friendship Day! Thank Happy you. Friendship Day! Thank Happy you! Friendship Day. Thank you! Happy Friendship Day, Kanchan! Thank you so much! Happy Friendship Day to you too, my dear friend Raj! Thank you, Kali! Stupid! Wow! What a surprise, Kanchan! Kyo? तिमीहरूको चोइस पनि एउटै छ, जोडी त खुब जम्छ जस्तो छ नि। यसमा अचम्म मान्नुपर्ने कुरा के छ र पूजा? हाम्रो फ्रेन्डसिप नै यस्तै छ, हाम्रो इन्ट्रेस्ट एउटै, हाम्रो चोइस एउटै, अनि हाम्रो एम पनि एउटै, हैन त राज? मित्रता होस् त तिमीहरूको जस्तो। आइ एम भेरी इम्प्रेस्ड। अनि यो तिम्रो लागि। Happy Friendship Day, Pooja. Thank you, Raj. And Happy Friendship Day. Seto Gulab? Friendship ko silsila Seto Gulab bata shuru huncha, Raj. Aaja dekhi teen mero best friend bhayeka chhau.
सागर सरी चोखो माया तिमीलाई दिउँला सागर सरी चोखो माया तिमीलाई दिउँला यो जानले साथ दिए तिमी सँगै जिउँला तिम्रो नभई मरे छु भने अर्को जुनी लिउला सागर सरी चोखो माया तिमी लाई दिउला सागर सरी चोखो माया तिमी लाई दिउला यो जानले साथ दिए तिमी सँग जुला तिम्रो सागर सरी चोखो माया तिमीलाई दिउला थे मिठा मीठा कुरा करूं आहु बसन थे मिठा मीठा कुरा करूं बरसों देखी साथी एका रहर हर पूरा साथ पाए पछि हसी खुशी जिउला तिम्रो नभई मरे छु भने अर्को जुन लिउला सँगै जिउला सिलसिला सिलसिला गर्ने उमेर भइसके पनि मेरो भाइको रेखदेख कसले गर्छ भनेर
सर सर मेरे पछाड़ी गुंडा छ सर मलाई बचाउनु छ सर सर मेरे पछाड़ी गुंडा लागेछ मलाई बचाउनु सर सुन्नु त सुन्नु त मेरे पछाड़ी गुंडा लागेछ तिनीले मलाई मार्न सक्छन् यो यो एकदम इम्पोर्टेन्ट छ यो राहुल सर्कलमा जसरी भए पनि बुझाइदिन लिनुहोस् त प्लिज यो लिनुहोस् त जसरी भए राहुल पत्रकार राहुल हो म राज्यको चौथो अङ्ग त जस्तो अपराधीलाई दुनियाँको सामु नङ्ग्याउने गर्छु म तैले मलाई पक्राएर आफ्नो कालसँग सिङ्गौरी खेल्दैछस् पत्रकार चुप बाटो बोल्छस् त लैजा गडावसलाई थ्याङ्क यू राहुलजी यु हेभ डन अ गुड जब एप्रिसिएट बाई राहुलजी Oh my God! तपाईलाई त चोट लागेछ छोड़ दिनुस अब त हरेक दिन खतरासँग खेल्ने बानी परिसकेको छ एउटा कुरा सोधौ सोध्नुस न तपाई किन यसरी ज्यानै जोखिममा पारेर यस्तो समाचारहरू खोज्नुहुन्छ थ्याङ्क यू मिस कञ्चन कञ्चनजी म पत्रिकाका पाना भर्नुको लागि समाचार खोज्दिनँ समाजमा भएका अन्याय अत्याचार र अपराधका घटनाहरूलाई जस्ताका तस्तै जनताको सामु ल्याएर सभ्य समाजको निर्माणमा सहयोग पुर्याउन चाहन्छु म राहुलजी आज तपाईँसँग भेटेर धेरै खुसी लाग्यो भन्नुहोस् त आज के हो के हो आज आज फ्रेन्डसिप डे हो इफ यु डोन्ट माइन्ड आजदेखि म तपाईँलाई साथी बनाउन चाहन्छु होइन मलाई त खुसी लागिरहेको छ तपाईँ जस्तो साथी पाउँदा त्यसो भए तपाईँको हात मलाई दिनुहोस् आई मिन तपाईँको हात अगाडि बढाउनुहोस् न बढाउनुहोस् न भनेको हेप्पी फ्रेन्डसिप डे थ्याङ्क यू कञ्चनजी तर मसँग तपाईँलाई दिने केही पनि छैन राहुलजी त्यस्तो केही होइन तपाईँले मलाई संसारको सबैभन्दा महँगो उपहार दिनुभएको छ
त्यो हो मेरो जिन्दगी। ठिकै छ, आज फ्रेन्डसिप डेको दिन म सम्झन्छु तपाईँले मलाई मेरो जिन्दगी उपहार दिनुभयो। थ्याङ्क यू सो मच। गति गर्दैछ इन्सपेक्टर, तैँले मलाई चिनेको छैनस्। म एसकेको भाइ हुँ, एसकेको जुन एसकेको जुत्ताको तलवा नचाटी तेरो हाकिमहरूको गुजारा चल्दैन त्यही एसकेको भाइ हुँ म। शराब बढी बोलिस् भने तँलाई म यही खतम गरिदिन्छु। यो तेरो बाउको महल होइन, कानुनको मन्दिर हो, कानुनको मन्दिर। तेरो कानुन त म खल्तीमा राखेर हिँड्छु, खल्तीमा। पहिला मेरो दादाको फोन त आउनु दिए, त्यसपछि तैँले जति अपमानको साथ मलाई यहाँ भित्राएको छस् त्यति नै सम्मानको साथ तैँले मलाई यहाँबाट बाहिर निकाल्नुपर्छ। यो इन्सपेक्टर अभयको पन्जाबाट यदि कुनै पनि अपराधी कसैको पावरमा बाहिर निस्कन्छ त त्यो सिर्फ व्हील चेयरमा निस्कन्छ, व्हील चेयर। हो मन्त्रीज्यू, तपाईँका ती मुकरहरूलाई अनुशासनमा राख्नु पनि अब मैले नै पाठ सिकाउनु पर्ने भयो। आफ्नै पार्टीको सरकार ढल्ने विचार छ क्या हो? मबाट के गल्ती भयो हजुर? तपाईँको एउटा इन्सपेक्टरले मेरो भाइलाई गिरफ्तार गरेर कस्टडीमा राखेको छ। होइन, अरू कसैले नपाएर मेरै भाइलाई सम्हाउनु पर्ने? हेर्नुहोस् मन्त्रीज्यू, अबको 10 मिनटमा यदि मेरो भाइ त्यो कस्टडीबाट छुटिएन भने याद राख्नुहोस् 1 अरब खर्च गरेर यदि म तपाईँको पार्टीलाई सत्तामा पुर्याउन सक्छु भने अर्को 1 अरब खर्च गरेर म तपाईँको त्यही पार्टीलाई सत्ताबाट सडकमा उतार्न पनि सक्छु। तपाईँ धन्दन मानुस यसके, म तपाईँको भाइलाई अहिले छोड्ने आदेश दिन्छु। ए इन्सपेक्टर, फोन उठा न, उठा न यार फोन। हेलो, जय नेपाल सर। बाबु राजालाई छोडिदेऊ इन्सपेक्टर। तर सर, ऊ माथि त हत्याको आरोप छ। मैले के भने सुनेनौ? बाबु राजा हाम्रो मान्छे हो, छोडिदेऊ उसलाई। सरी सर, मलाई त थाहै थिएन बाबु राजा हजुरको मान्छे भनेर। किन, के भयो? मैले उसको दाँत झारिदिएँ, हात भाँचिदिएँ, खुट्टा पनि भाँचिदिएँ। मलाई अरू कुरा थाहा छैन, त्यो मेरो मान्छेलाई तुरुन्त छाड्दे। अब हजुरले भनिहाल्नुभयो, छाडिदिन्छु म उसलाई। हस् ओ रामे। हजुर सर। रखोल, आमा तपाईँ यति बेलासम्म सुत्नु भएको छैन? मलाई पर्खेर के भयो तेरो हातमा, कसरी लाग्यो चोट? ओफो आमा, तपाईँ त त्यत्तिकै आँतिनुहुन्छ, त्यो अफिसमा काम गर्दा गर्दै अलिकति चोट लागेको हो। लौ हिँड, खाना खान जाउँ। हुन्छ, तपाईँ बस्दै गर्नुहोस्, म एकैछिनमा फ्रेस भएर आउँछु। ए राहुल, सुन त, मेजर साहबले सोध्दै हुनुहुन्थ्यो राहुलको के विचार छ भनेर। ओफो आमा, फेरि उही कुरा, म अहिले बिहे गर्न चाहन्न। अनि कहिले गर्छस् त? जुन दिन म आफ्नो मनले खाएको केटी भेट्छु। तपाईँले मलाई सबैभन्दा महँगो उपहार दिनुभयो, ठिकै छ, आज फ्रेन्डसिप डेको दिन म सम्झन्छु तपाईँले मलाई मेरो जिन्दगी उपहार दिनुभयो। थ्याङ्क यू सो मच। मैले तँलाई कति पटक भने हतारमा निर्णय नगर भनेर, देखि छैन त्यसको परिणाम? दादा, तपाईँ पनि मलाई खालि गाली मात्रै गरिरहनुहुन्छ। कामै त्यस्तो गर्छस् त, तँलाई गाली नगरेर के गर्ने? आखिर त्यो पत्रकारलाई मार्नै पर्ने, त्यस्तो के जरुरत थियो भन्दा? मृत्युको मुखमा पुगेको कमिलाको पाक उम्रे जस्तै त्यो साले पत्रकारले अलिक कलम बङ्गा जस्तो लाग्यो। तर जे होस् दादा, त्यो साले इन्सपेक्टर र पत्रकार राहुललाई कुनै पनि हालतमा म छाड्ने छैन।
थ्याङ्क गड कञ्चन, हे तेरो भाग्य त बलियो रहेछ। अब मैले भनेको मान्छेस भने त्यो लफडामा त पर्दैन पर बुझी। हे यार, अचानक फसेको के म? एकछिन ल, तिमीहरू जाऊ ल, बाई बाई। ओके बाई। हेलो, हाई कञ्चनजी, म राहुल। म तपाईँलाई एकपटक भेट्न चाहन्छु अहिले। तर अचानक? हामी पत्रकारहरूको हरेक काम अचानक नै हुन्छ। नाइन भन्नुहोस् ल प्लिज। अह, म यो काम गर्न सक्दिनँ। मलाई मेरो दुनियाँ र मेरो जिन्दगी प्यारो छ। मलाई अन्यथा नलिनु होला। आइएम भेरी सरी, म सक्दिनँ। मैले तपाईँबाट यस्तो आशा राखेको थिएन। सोचेको थिएँ तपाईँ एउटा साहसी नारी हो। कमन राहुलजी, त्यो मान्छेको क्रूरता मैले मेरो आफ्नो आँखाको अगाडि देखेको छु। हेर्नुहोस्, मूर्खको अगाडि भगवान् त डराउँछन् भने म त साधारण मान्छे, त्यसमाथि पनि छोरी मान्छे। आइएम भेरी सरी, आई कान्ट डु इट। एकपटक सोच्नुहोस् त कञ्चनजी, मान्छे भएर मान्छेको काम आउन सकिएन भने त्यो के मान्छे? हुनु त यो कुरामा मैले तपाईँलाई बाध्य पार्ने कुनै अधिकार छैन। यहाँ आफ्नो लागि लड्नेहरू धेरै छन्। एकपटक अरूको लागि लडेर हेर्नुहोस्, वास्तविक जीवन त्यहीँ पाउनुहुनेछ। अनि तपाईँ पनि अरूको निम्ति बलिदान दिन तयार हुनुहुन्छ। जित त्यसैको हुन्छ कञ्चनजी, जसले अन्याय र अत्याचारको विरुद्धमा बोल्ने हिम्मत गर्छ। आउनुहोस् मसँग। के लाग्छ तपाईँलाई, मैले यी महिलाको अवस्थाको बारेमा पत्रिकामा छापेर व्यापार गर्न खोजेको हुँ? होइन कञ्चनजी, मैले त उनलाई न्याय दिलाउन खोजिरहेको छु। तपाईँको आँखा अगाडि जुन पत्रकारको विभत्स हत्या गरियो, उनकी विधवा हुने नि। उसको पनि तपाईँ जस्तै इच्छा थियो होला, रहर थियो होला, सपना थियो होला। तर उसले आफ्नो पेसागत धर्म र कर्तव्यको अगाडि पत्नी र काखे बालकलाई पनि सम्झेन। कञ्चनजी, यो अपराधको प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्छ। तपाईँले चाहनुभयो भने उहाँले न्याय पाउन सक्नुहुन्छ। यदि तपाईँले चाहनु भएन भने उहाँ जस्तो कैयौँ नारीको सिउँदो मेटिन सक्छ र कैयौँ बालकको छारे उजाडिन सक्छ। बाँकी तपाईँको इच्छा। साले त्यो पत्रकारले आखिर छापेरै छाडे होइन? केही फरक पर्दैन, काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ। जबसम्म हाम्रो मान्छे सरकारमा रहन्छन् तबसम्म त्यस्ता नाथे पत्रकारले केही लछार्न सक्दैनन् हाम्रो। यिनीहरूलाई यसरी नै लेख्दै जान दिने हो भने हाम्रो सरकार पनि एक दिन ढल्छ दादा। अब त्यो सारे पत्रकार राहुल र त्यो केटी बाँच्नु भनेको हाम्रो लागि खतरा हो। अहिले म तिनीहरू दुवैलाई खतम गरिदिन्छु। समय आउन दे भाइ, हरेक कुराको आफ्नो समय हुन्छ। तिनीहरूलाई त म बिरालोले मुसा खेलाए जस्तो खेलाइ खेलाइ मर्दिन्छु। नमस्ते आन्टी, म राहुलको साथी। ए, आउनु भित्रै। अनि नानीको नाम के हो? मेरो नाम कञ्चन, घरै लाजिमपाट हो। म उद्योगपति प्रताप सिंहकी छोरी हुँ। प्रताप सिंहकी छोरी? हजुर चिन्नुहुन्छ मेरो ड्याडीलाई? राम्रोसँग चिन्छु। तिम्रो ड्याडी र राहुलको बुवा साथी हुनुहुन्थ्यो,
कति चोटी त मैले खाना बनाएर खुवाएकी छु। ए राहुल, यता हेर त कुवा छ। अरे कञ्चन जी, तपाई यहाँ? ओफो, कञ्चन जी हैन, कञ्चन मात्र कञ्चन भने पुग्छ। मैले त आन्टीसँग पनि परिचय गरिसकेँ। पत्रकारहरूको हरेक काम अचानक हुने गर्छ हैन त? पेन तपाईको। एउटा पेनको लागि तपाईले यति दुःख गर्नु पर्दैन थियो। हैन हैन राहुल जी, तपाईले नै भन्नु भएको हैन। यो पेन मात्र हैन, निमुकाहरूको आवाज हो, निशस्त्रहरूको शक्ति हो, ठुला ठुला हतियारहरूले गर्न नसक्ने काम यो एउटा पेनले गर्छ भनेर त्यसैले के पेन। रियली आई एम भेरी इम्प्रेस्ड कञ्चन जी, तपाईको र मेरो विचार धेरै मिल्दो रहेछ। तपाईँ मलाई फेरि पनि यसरी नै साथ दिन सक्नुहुन्छ? अरे मागेर त हेर्नुहोस्, ज्यान पनि दिन्छु तपाईँको लागि। हस् आन्टी, अहिले म जान्छु। नमस्ते। नमस्ते। बाई राहुल। बाई कञ्चन। राहुल के भन्छस् त, प्रतापजीसँग कुराकानी मिलाउ? आमाको कुरा त्यस्तो होइन, ऊ त मेरो राम्रो साथी मात्रै हो। हेर, एउटा राम्रो साथी नै राम्रो जीवन साथी बन्न सक्छ। मलाई यति मात्र भन्, तँलाई यो केटी मनपर्छ कि पर्दैन? राम्रो मान्छे त सबैलाई मनपर्छ नि आमा। त्यसो भए कुरा पक्का सम्झ्यौ आमा? अब म केही कुरा सुन्न चाहन्न, मलाई त यस्तै बुहारी चाहिन्छ। हाय पूजा। हाय पूजा, एउटा कुरा भन्छु, नरिसौ है। भन न रात, के कुरा हो? आई लभ यु पूजा। हेर रात, मलाई सबै कुरामा जोक गरेको मनपर्छ, तर प्रेमको कुरामा जोक गरेको मलाई मन पर्दैन। बिलिभ मि पूजा, म तिमीलाई माया गर्छु। अनि कञ्चनलाई? पूजा पूजा, तिमी गलत सोच्दैछौ, सी इज माई फ्रेन्ड यार। अरू के बाँकी छ भन्नुपर्ने? पूजा पूजा पूजा, मेरो कुरा कञ्चन, तिमी ए हेलो, किन एक्लै एक्लै? तिमीले मैले कागा खोजिन, स्टुपिड, आप चाहिँ एक्लै आएर बस्दो रहेछ। ओए के लुकाको, देखाउन मलाई के लुकाको प्लिज। वाउ, रोज मलाई हो कञ्चन। एक्चुअली कुरा के भने नि, यो तिम्रै लागि हो। Sorry. It's all right. So sweet. Thank you. Let's go. Kanchan? Huh? Aajkal ma kasai lai माया गर्न थालेको छु कञ्चन। कञ्चन म सिधै भन न, लुकाइरहनु पर्छ त? कसरी भनौ कञ्चन, मलाई मलाई एकदमै अप्ठ्यारो लागिरहेछ। कम अन भन न, तिमीले भनेपछि म पनि तिमीलाई एउटा कुरा भन्छु। म पूजालाई माया गर्छु। अब त यस्तो लाग्छ म पूजा बिना बाँच्न पनि सक्दिनँ। हेर न कञ्चन, पूजाले अर्कै सोचिरहेकी छ, तिमी र म बोयफ्रेन्ड र गर्लफ्रेन्ड अरे। प्लिज कञ्चन, पूजालाई क्लियर गरिदेऊ न, तिमी मेरो बेस्ट फ्रेन्ड मात्रै हो भनेर। ए कञ्चन, किन नबोलेकी तिमी? तिमी मेरो लागि यति त गरिदिन्छौ नि। कम अन, मैले बुझेँ, म पूजालाई बुझाउने कोसिस गर्छु।
तिमीहरू एकछिन बस्दै गर है, म कञ्चनलाई भेटेर आउँछु। ए कञ्चन, पूजा यतै आउँदैछ, अघि मैले भनेको कुरा भनिदेऊ न है। ल कञ्चन, ल। हाई कञ्चन, घर जाने बेला भएन? जाने। वाओ रेड रोज, के हो हँ, राजा तँलाई खुब माया गर्छ कि कसो? तर जे होस्, तेरो बॉयफ्रेन्ड चाहिँ मलाई मन पर्यो। पूजा, तँलाई मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ, त्यस्तो के पनि छैन यार। मलाई सब थाहा छ, तैँले ढाट्नै पर्दैन। कञ्चन, तिमी एकछिन आऊ त। किन ड्याडी? हामीले तिमीलाई नसोधिकन एउटा निर्णय गरेका छौँ, नाइ नभन है। के कुरा हो ड्याडी, भन्नुहोस् न। यो फोटो हेर त, राहुल, मम्मी, यो राहुलको फोटो यहाँ कसरी? राहुलको आमाले छोडेर जानुभएको। उहाँ तिम्रो र राहुलको विवाहको कुरा लिएर यहाँ आउनुभएको थियो। छोरी, अब हामीले उहाँलाई के जवाब दियौँ? ड्याडी, मम्मी, हजुरहरूले गरेको, हजुरहरूले गरेको यो निर्णयलाई म कसरी नाइ भन्न सक्छु? सागर सरी चुको माया पूजालाई माया गर्छु, मलाई यस्तो लाग्छ, म पूजा बिना बाँच्न पनि सक्छु। छोरीले पनि राहुलसित विवाह गर्न सहमति जनाइसकेपछि अब के को लागि ढिलो गर्ने? भोलि नै बोलाएर विवाहको कुरा पक्का गर्नु पर्ला हुन्न र? हुन्छ, हजुरको पनि साथीको छोरा, उसमाथि छोरीको राम्रो परिचय रहेछ, म त खुसी छु। बिहान बिहान किन बोलाएको होला? हाई कञ्चन। हाई पूजा, आइज न भित्र। लवन, तैँले मलाई यहाँ किन बोलाए कि? तँसँग एउटा कुरा गर्नु थियो यार, सुन्न। मेरो मम्मी ड्याडीले मेरो बिहेको कुरा अन्ततिर गरिदिएको रहेछ। होइन, तँ यो के भन्दैछस् कञ्चन? अनि राज? त्यही त तँ भ्रममा छिस् नि, केटा र केटीको फ्रेन्डसिपमा लभै हुनुपर्छ भन्ने छ त यार, अचम्म कुरा गर्छस् तँ पनि। राज त मेरो बेस्ट फ्रेन्ड हो, इनफ्याक्ट उसले तँलाई माया गर्छ माथि। यस हो र कञ्चन? कमाउन यार, तँलाई म झुट बोल्छु जस्तो लाग्छ। मैले भनेको मान्छेस भने राजको प्रेमलाई खुरुक्क स्वीकार। हेर, तँलाई राजले धेरै माया गर्छ। ओ माय गॉड, राजले मलाई के सोच्यो होला? अब मैले उसँग माफी कसरी माग्ने यार? प्रेममा सरी मागिँदैन पूजा, प्रेममा त समर्पण हुन्छ, त्याग हुन्छ अनि विश्वास हुन्छ। तिमीले मलाई विश्वास गर्यौ, यही ठुलो कुरा भयो। ए पूजा, अब त मैले दिएको फुल स्वीकार गर्छु होला नि। अब
अब केटा र केटीको मञ्जुरी भइसकेपछि बिहेको कुरा पनि त अगाडि बढाउनु पर्ला नि हैन त बिहेको कुरा अगाडि बढाउने मात्र होइन मैले त लगनको लागि साइतै हेरिसके बधाई छ कञ्चन नयाँ जीवनको शुभकामना तिमीहरूको यो प्रेमको सिलसिला जुनी जुनीसम्म पनि कायम रहोस् थ्याङ्क यू कञ्चनलाई मात्र किन आफूलाई पनि त होला होइन र पूजा चलिरहन्छ सिलसिला
राजा हूँ बाबू राजा, जब दसवटा चोर मर्छन् एउटा डाका जन्मन्छ, बीसवटा डाका मरेपछि एउटा राक्षस जन्मन्छ, र सयवटा राक्षस मरेपछि म जस्तो बाबू राजा जन्मन्छ। साले ए केटाओ, झुन्डा यसलाई। मलाई चिनिनस् केटी, बाबु राजा हुँ बाबु राजा। देखिस होइन मसँग टक्कर लिनुको परिणाम कस्तो हुन्छ भनेर? साला त्यो पत्रकारले अब जिन्दगीभरि टाउको उठाएर हेर्न सक्दैन मलाई। मेरो हात छोड, छोडिन। के गर्छ सुन्छ, रातमा तेरो चिच्या सुन्ने कोही पनि छैन। एकछिन, यति सुन्दर फुलको पहिला बास्ता लिउँ अनि कुल्चौँ।
सुल्तान! बाहिर निस्की त्यो केटी आफ्नो विरुद्धको प्रमाणहरू पत्रिकामा छपाउने अब देख्छस् त्यसको परिणाम कञ्चन यो तिमीले स्टपिट मर्दैमा समस्याको समाधान हुँदैन कञ्चन समस्यासँग त लड्न सिक्नु पर्छ कसरी लडौँ म केका लागि लडौँ म यु नो आई वाज रेप कुनै पनि आमा बाबुले आफ्नो सन्तान प्रतिकृत भएको सुन्न सक्दैन म पनि मेरो मम्मी ड्याडीलाई यो चोट दिन सक्दिन राज मलाई साथ दिन्छु दिन्छु कञ्चन म तिमीलाई जस्तो सुकै कठिन अवस्थामा पनि साथ दिन्छु Thank you.
पूजा। मन छोरी तिमलाई केही भइहाल्यो भने म कसको मुख हेरेर बाँच्नु, कसको मुख हेरेर बाँच्नु भन त। मलाई राजले धोका दियो डैडी। राजले तिमलाई धोका दिन सक्दैन, सायद तिमलाई भ्रम भयो होला। म गएर गर्छु उसँग कुरा। कुनै फाइदा छैन डैडी। राज, म सबै कुरा सहन सक्छु, तर पूजाको आँखामा आँसु सहन सक्दिन। प्लिज राज, आखिर दुई चार महिनाको कुरा न हो यो। तपाईँ के भन्दै हुनुहुन्छ सर? जब तिम्री बहिनीलाई ब्लड क्यान्सर भयो भनेर मलाई बारम्बार ब्ल्याकमेल गर्थ्यो, त्यति बेला म तिम्रो ठुल्ठुलो गल्तीहरूलाई माफ गरिदिन्थेँ। त्यो किन थाहा छ? किनभने मेरो छोरीलाई पनि ब्लड क्यान्सर भएको छ। पूजा, डोन्ट टच मी। मलाई थाहा थिएन तिमी यतिसम्म गिन सक्छौ भनेर। तर पूजा, तिमी जे सोचिरहेकी छौ त्यो गलत हो। यदि मैले आफ्नै आँखाले देखेको थिइनँ भने तिम्रो कुरामा विश्वास पनि गर्थ्यो होला। तर पूजा, कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको पनि झुटो हुन सक्छ। मलाई त पहिल्यै शङ्का लागेको थियो कि तिमीहरू बिच त्यो सम्बन्ध छ भनेर। तर पनि मैले तिमीलाई विश्वास गरेर विश्वास गरे। तर तिमी त धोकीबाज निस्क्यौ, धोकीबाज। तिमीलाई यो सब गर्नु नै थियो भने मसँग किन सम्बन्ध बढायो राज? किन भन, किन मलाई धोका दियौ राज? भन। पूजा, तिमी अनावश्यक रूपमा शङ्का गरिरहेकी छौ ममाथि। थाहा छ तिमीलाई अहिले कञ्चनमाथि के बितिरहेको छ? मलाई माफ गरिदेऊ राज, मलाई माफ गरिदेऊ। मैले तिमीलाई गलत सोचे। इट्स ओके पूजा, म यो जिन्दगी तिमीसँग यसरी नै बिताउन चाहन्छु। म तिमीलाई यो जुनी मात्र होइन, जुनी जुनीसम्म साथ दिनेछु। यदि मेरो कसर पुरा नभए भगवान्ले मलाई जोडेर लग्यो भने पनि म अर्को जुनीमा लामो आइले तिमीलाई साथ दिनेछु। डुलाउँछु राहुल। छोरी, म तिमीलाई एउटा कुरा भन्छु। मान्छु? भन्नुहोस् न आमा। हुन त मैले तिमी जस्तो बुहारी पाउनु मेरो अहोभाग्य हो।
राहुल को अवस्था देखिहाल्यो। डाक्टरले पनि भनेको छ कुनै चमत्कार भए पनि मात्रै हो, नत्र राहुल ठीक हुन सक्दैन। त्यसो नभन्नुहोस् आमा, राहुललाई ठिक हुन्छ, त्यो त मन बुझाउने बाटो मात्रै हो। राहुलको लागि तिमी आफ्नो जिन्दगी बर्बाद नगर, के नै बिग्रिया छ र? आखिर बिहेको कुरा चलेको मात्र त हो। आमा, मैले हजुरको आशय बुझेँ। भन्छन् छैटीमा भाबरी लेखेको कसैले पनि मेटेर मेटिँदैन भनेर, यदि मेरो भाग्यमा यस्तै लेखेको रहेछ भने म भोग्न तयार छु आमा। त्यसो नभन छोरी, मलाई यो पाप नबोक। आमा, पाप त हजुरले मलाई बोकाउन खोज्दै हुनुहुन्छ। नारी त दयाकी सागर हुन्छ आमा, फेरि राहुलले यस्तो अवस्थामा कसरी छोडेर जाउँ? सबै ठिक हुन्छ आमा, कसरी ठिक हुन्छ? कस्ता कस्ता दीर्घ रोगहरू त प्राकृतिक उपचारबाट ठिक हुन्छ भने, यो त आमा प्लिज एकपल्ट वैद्यकोमा जाउँ न। मैले आजसम्म आर्जन गरेका अनुभवहरू खुन्याएर उपचार गरिदिएको छु, दुई चार दिन यही राखौँ, हेरौँ के हुन्छ। हेर त कस्तो ह्यान्डसम देखिएको तिमी,
कस्तो लाग्यो तिमीलाई भन न राहुल प्लिज मलाई तिमीसँग धेरै कुरा गर्नु छ मलाई विश्वास छ तिमी एक दिन हिँड्न सक्छौ बोल्न सक्छौ चल प्लिज ट्राई त गर मनोबल बढाऊ ट्राई गर राहुल कस्तो दुधारमा परेन तिमी आफै भन त यो फुललाई म कानमा लाऊ कि शिरमा लाऊ भन न राहुल कान माया को बारी मा सानू
आउँदा छेकिन्छ ओ कानमा लाउँदा छेकिन्छ सबले देख्छ शिरमाला चोखो माया दिउँला तिमीलाई कान्छी ढाकिदिउँला शिरदेखि पाउ हे कान्छी हे कान्छी ढाकिदिउँला शिरदेखि पाउ भन्नुहोस् मैले के सेवा गर्नु पर्यो हजुर सेवा त हामी तपाईँको गर्छौँ इन्सपेक्टर साहब तपाईँको मतलब इन्सपेक्टर साहब तपाईँ कुन उपहार चाहनुहुन्छ यस के हो मेरो नाम र यो नाम त सायद सुन्नुभएकै होला तपाईँले यो देशमा सरकार चल्छ एसकेको दयाले र त्यो सरकार ढल्छ पनि एसकेकै दयाले कुनै पनि अफिसरको घरबार चल्छ एसकेको दयाले र त्यही अफिसर मारिन्छ पनि यहाँ एसकेको दयाले हामी तपाईँसँग हातमा हात मिलाउन चाहन्छौँ इन्सपेक्टर साहब यो हात त जसले कानुनलाई सहयोग गर्छ त्योसँग मिलाउने हात हो यो जुन दिन तिम्रो विरुद्ध प्रमाण मिल्छ मलाई म तिमीहरूलाई एक एक गरी सुट गरिदिन्छु एक एक गरी सुट गरिदिन्छु सरी इन्सपेक्टर मार्नु मन त थिएन नि तर के गर्नु भनेको मानिनस् दादा पक्कै पनि हामी विरुद्धको त्यो प्रमाण त्यो साला पत्रकार राहुलसँग हुनुपर्छ ठिक भनिस् तैँले योसँगको खेल त यहीँ सकियो तर अब त्योसँगको खेल सुरु हुन्छ जाउँ कञ्चन हजुर तिमी यो ब्याग लिएर जाऊ अरू लुगाहरू लिएर राम्रोसँग खानु आफ्नो ख्याल गर्नु ल ल चाहिँ किन्न चाहन्छु त जस्ता राष्ट्रघातीले यो कलम कसरी किन्न सक्छस् यो कलमको मूल्य राष्ट्रियता हो इमान्दारीता हो अनि सच्चाइ हो जुन तसँग छँदै छैन ठुलो छोर नगर पत्रकार किनेको छस् म कहु त कुनै देशद्रोही दलालको पाल्तु कुकुर होस् भन्ने कुरा तेरो यो घाँटीमा झुनिरहेको साङ्लोले बताइरहेको छ ए पत्रकार मसँग मुखमुखे लाग्छस् मसँग मुखमुखे लाग्छ शान्त कुमार चिनिस् मलाई शान्त कुमार अर्थात् एसके तयाँ फेरि किन आइस् मैले त यसलाई भनेकै थिएँ नि तर तेरो छोराले भनेकै मानेन नमानेपछि यी यस्तो
अब यो जिउँदो लासलाई कतिन्जेल डोर्याएर हिँडिरहन्छस्? एसके, यो मेरो छोरा जिउँदो लास छैन। मेरो छोराको हात खुट्टा ठिक भएपछि सबैभन्दा पहिला त पाइस हुन्छस् त। दिउँसै सपना देख्न छोड्दे आई भाइ, नत्र तेरो लोग्नेलाई जस्तो तेरो यो छोरालाई पनि माथि पुर्याइदिन्छ। यसले त्यो पत्रकारबाट हामी विरुद्धको भिडियो टेप लिएर राखेको छ, त्यो खुरुक कमाए त्यो तैले कुनै पनि हालतमा पाउँदैनस्। यदि मैले दिनु पर्यो भने म पुलिसलाई लगेर दिन्छु, बुझिस्? पुलिसलाई लगेर दिन्छु। ए मूर्ख है मै, मलाई पुलिसको डर देखाउँछ? रुक दे। दिनुस् होइन, कसरी दिनुस्? हेर्छु म पनि। कञ्चनले थापाई पनि कति
खुशी खुशी हुन्छ। जाऊ जाऊ। के हो राज, पूजालाई पाएपछि त हामी साथीहरूलाई बिर्सिदिने? कुरा त्यस्तो होइन कञ्चन, अलिकति व्यवहारिक मात्रै भएको। बरु भन न, अहिले राहुललाई कस्तो छ? पहिला भन्दा अलिक सुधार भएको छ। बिर्सेछु या, उसलाई औषधि खुवाउने बेला भयो। आमा पनि आत्तिरहनु भएको होला। म जान्छु है, बाई। ओके बाई। हेलो कञ्चन, म राहुल। कञ्चन, म ठिक भए कञ्चन? हो कञ्चन, मलाई तिम्रो बाहेले ठिक बनायो कञ्चन। म तिमीलाई अहिले भेट्न चाहन्छु कञ्चन। राहुल, म पनि तिमीलाई अहिले भेट्न चाहन्छु। तिमीसँग धेरै कुरा गर्नु छ राहुल। म आइहालेँ। कञ्चन! हेलो हेलो राज, म राहुल बोल्दैछु। कञ्चन म कहाँ आउँछु भनेर अघि नै हिँडेकी थिए, हेर न अहिलेसम्म आइपुगेकी छैन। कञ्चन 81 बिहोस भएर मैले उसलाई हस्पिटल लिएर आएको छु। हुन्छ, म आएँ। ओके, तपाईँलाई डाक्टर साहबले भित्र बोलाउनु भएको छ। नमस्ते डाक्टर साहब। नमस्कार, बस्नुहोस् न। डाक्टर, कस्तो छ अहिले कञ्चनलाई? त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन। थ्याङ्क गॉड। तपाईँलाई एउटा पर्सनल कुरा सोधौँ। भन्नुहोस् न। तपाईँको बिहे भयो? अहिलेसम्म त भएको छैन। उसो भए गर्नुहोस्। मैले तपाईँको कुरा बुझिनँ नि। कञ्चन गर्भवती भएकी छिन्, उनी आमा बन्नेवाला छ। उनको पेट 5 महिनाको गर्भ। हुन त यो कुरा मैले उनलाई पनि भनिसकेँ। सी इज भेरी विक। एबर्सनको बारेमा केही कुरा नसोच्नु होला, किनभने उनको ज्यान खतरामा पर्न सक्छ। अब तपाईँले उनलाई घर लैजान सक्नुहुन्छ। हस्त, नमस्कार। नमस्ते। राहुलजी, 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 तपाईँले जे कुरा सुन्नुभयो त्यो कुरा गलत हो, कुरा अर्कै छ। चुप लाग्, साथी बनेर साथीको नाममा घात गराएर छाडिस होइन? राहुलजी, म तपाईँको पाउ पर्छु, खुट्टा समात्छु। कञ्चनलाई यो अवस्थामा एक्लै छोडेर नजानुहोस् प्लिज। राहुलजी प्लिज, राहुलजी, राहुलजी, तैँले गरेको पाप मलाई लगाउनु खोज्दैछस्? अब तँलाई कञ्चन बढी भयो होइन? पहिला मेरो कुरा त सुन्नुहोस् अनि तपाईँ जे भन्नुहोस् भन्नुहोस्। हेर, मलाई तेरो सफाई चाहिँदैन, छोड्दै मेरो बाटो। छोड्दिन, तपाईँले मेरो कुरा सुन्नै पर्छ। सुन्दिनँ, के गर्छस्? तपाईँ जान पाउनुहुन्न, म तपाईँलाई जान दिन्न। के रे? मैले सच्चाइ सुनिसके र देखि पनि सके। ठिकै भन्थे बुढापाकाले, आइमाईको चरित्र दैवलाई पनि थाहा हुन भनेर। तिमीले यो सब गर्नु थियो भने मसँग प्रेमको नाटक किन गर्यौ कञ्चन? किन मेरी आमालाई झुटो सपना देखायो तिमीले? किन? आजबाट मैले आफ्नो प्रेमको अन्तिम संस्कार गरे, मर्यो तिमी मेरो लागि।
कञ्चनलाई भेटिस् त? भेटे आमा, र चिने पनि, आफ्नै आँखाले देखेर आए। खुबै चरित्रवान रहेछ तपाईँकी कञ्चन। होइन त, के भन्दैछ सियो? तपाईँ भन्नुहुन्छ नि आमा, कञ्चनले मेरो लागि सब थोक गर्न सक्छ। तपाईँ भ्रममा हुनुहुन्छ आमा, भ्रममा। भ्रममा म होइन राहुल, त छस् जस्तो लाग्छ। कञ्चन त देवी हो, उसको गुणलाई त तैँले दिनरात पूजा गरेर पनि चुक्ता गर्न सक्दैनस्। आजसम्म म पनि त्यही सोचिरहेको थिएँ। जब तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ नि, तब मात्र विश्वास गर्न बाध्य हुनुहुन्छ। त जेसुकै भन, म कञ्चनलाई विश्वास गर्छु। एउटा कुरा कान खोलेर सुन, तैँले कञ्चनलाई शङ्का गर्नु मात्रै पनि पाप हो, बुझिस्? पाप हो कञ्चन। कसको पाप हो यो? म सोध्दैछु तँलाई, यो कसको पाप हो? तेरो पेटमा कसको पाप हुर्किरहेको छ? त किन केही बोल्दिनस् कञ्चन? आफ्नो ड्याडीले सोधेको प्रश्नको जवाब किन दिनस्? भन, यो बच्चा कसको हो? बोल, यो बच्चाको बाउ को हो? भन छिटो, बोल न। यसको मौनताले भनिरहेको छ, यो यसको मित्रताको परिणाम हो। ड्याडी, यसमा राजको केही पनि दोष छैन। राजको केही दोष छैन? केही दोष छैन भने कहाँबाट आयो त यो बच्चा? मलाई त पहिल्यै शङ्का थियो, यस्ता दुई कौडीका केटाहरू हाम्रो इज्जतमा दाग लगाउन यस्तै बाटो अप्नाउँछन् भन्ने कुरा। अङ्कल प्लिज, राजमा त्यस्तो शङ्का नगर्नुहोस्। अङ्कल, हजुरले त हामीलाई विश्वास गर्नुहोस्। कञ्चन र मेरो मित्र त पवित्र छ। यही हो तेरो पवित्र मित्रता? मलाई जे कुराको शङ्का थियो त्यही भयो आज। गयाल, गयाल! यस्तो नहोस् कि मैले तेरो हत्या गर्नु परोस्। गयाल! ए, तँ चाहिँ कहाँ जान लागेकी? यो इज्जतदारको घर हो, यो घरमा तेरो लागि अब कुनै ठाउँ छैन। ड्याडी, अनि म कहाँ जाउँ त? जसको पाप पेटमा बोकेकी छ उसैको घर जा। तेरो लागि यो घरको ढोका सधैँको निम्ति बन्द भइसक्यो। गया, हामी तेरो अनुहार पनि हेर्न चाहँदैनौँ। गया! मित्रता माथिको घात त त्यो हो जसले साथीलाई अप्ठ्यारोमा सहयोग गर्न सक्दैन, एक अर्काको आँसु पुछ्न सक्दैन। मलाई विश्वास गर कञ्चन, म तिमीलाई संसारको सबै सुखहरू दिन्छु। Thank you.
एउटा प्रश्न सोधौं, तपाई किन यसरी ज्यान जोखिममा राख्न काम गर्नुहुन्छ? तैले मेरो भाइलाई मारेको होइनस्, मेरो मुटुमा छुरा रोपेको होस्। छुरा
त्यो कुनै पनि साथीले गर्न सक्दैन। तर म तिम्रो लागि बोझ बन्न चाहन्न। मलाई माफ गरिदेऊ राज, मलाई माफ गरिदेऊ। म सदाको लागि तिम्रो जीवनबाट टाढा हुँदैछु। योजनीमा तिमीलाई साथ दिन नसके पनि अर्को जनीमा जिन्दगीभरि साथ दिनेछु। तिम्रो साथी कञ्चन। कञ्चन, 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 राज, राज, तिमीले मेरो लागि जुन त्याग गरे त्यो कुनै पनि साथीले गर्न सक्दैन। तर म तिम्रो लागि बोझ बन्न चाहन्छु। राज कतै कञ्चन? होइन पूजा, कञ्चनले त्यसो गर्न सक्दिन। बरु हिँड न, हामी कञ्चनलाई खोज्न जाउँ। तिमीले के गरेकी? अब के नै हुन बाँकी छ र? यो समाजको लागि त म मरिसके। यस्तो अस्तित्वहीन जीवन बोकेर म बाँच्न चाहन्न। त्यसो नभन कञ्चन, मलाई तिम्रो मायाको खाँचो छ। म तिमी बिना बाँच्न सक्दिन। जसलाई मैले पूजा गर्नु पर्थ्यो उसलाई मैले गलत सम्झे। तिम्रो गर्भमा रहेको बच्चालाई म अपनाउँछु। म दिन्छु उसलाई बाबुको नाम राहुल।
ल मते आए ल ल ल फाचिन कञ्चन तिमीहरू बे गर्नलाई पो 81 फोन गरेर बोलाएको लज्जे होस् तिमीहरू दुईजनालाई बधाई छ तिमीहरूको यो विवाह बन्धन कहिले पनि नटुटोस् ल शुभकामना छ थ्याङ्क यू राज सरी हामी त गलत ठाउँमा आएछौँ गोपाल जमिन ए नचाहिने कुरा नगर्न हामी राजलाई होइन कञ्चनलाई खोज्न आएको तैँले माया प्रेम भन्ने कुरो बुझ्दैनस् क्या हिँड्दौ किन बुझ्दिन माया प्रेम भन्ने कुरा चान्चुने कुरा हो
भन न राज, तिमी मलाई सधैँ यसरी नै माया गर्छौ? गर्छु पूजा, यो जुनीमा मात्र होइन, यस्ता सयौं हजारौं अनि लाखौं जुनी म तिमीलाई यसरी नै माया गर्छु। माया भन्ने चिज देखाएर देखिने होइन, यो त महसुस गर्ने कुरा हो। माया देखाउन मिल्ने भए म माया नै मायाको महलभित्र तिमीलाई रानी बनाएर तिम्रो शिरदेखि पाहुसम्म माया नै माया पोखिदिन्थे। राज, राज, म कति भाग्यमानी रहेछु, मैले तिमीलाई आफ्नो सच्चा प्रेमीको रूपमा पाएँ। जुनी जुनीसम्म तिम्रो धड्कन बनेर धड्किरहन पाउँ राज। तिमीलाई के पनि हुँदैन पूजा, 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 तिमीलाई के पनि हुँदैन पूजा, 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 रामायण तिमी सँगै लाग्छ सधैँ तिमी भित्रै हराएर जुनी जुनी बाँचेर पाटे पनि हाम्रो माया मने मन Bye.
कञ्चन भाग तिमी यहाँबाट जाओ भागिहाल कञ्चन प्लिज नरौ न हेर माया प्रेम त सबैले पाउँछन् तर तिमी जस्तो असल साथी कसैले पाउँदैन कञ्चन मैले तिम्रो काखमा मर्न पाउँदा ठुलो भाग्य ठानेको छु कञ्चन हेर तिमी नरौ हाम्रो यो मित्रताको सिलसिला यही टुङ्गिएको छैन कञ्चन म अर्को चुनीमा पनि तिमीहरूकै साथी भएर आउनेछु तिमीहरूकै साथी भएर आउनेछु कञ्चन तिमीहरूकै साथी भएर आउनेछु राहुलजी कञ्चन एकदमै कमलो मन भएकी छ यो तुरुन्तै रोइहाल्छ यसलाई नरोड्नुहोस् है कपाल मठ अबदेखि तिमीहरू कहिले पनि झगडा नगर्नु है मेरो माया मुठु भित्र सम्हालेर राख अजम्बरी हाम्रो नाता पाए मैले तिम्रो साथ मेरो माया मुठु भित्र
सम्हालेर राख फुली दिन्छ फुल सरी हाम्रो माया कोयो सिलसिला फुली दिन्छ फुल सरी हाम्रो माया कोयो सिलसिला